निर्वाचन पनि कप्तानको सत्र रहेको छ पनि नभनि सपोला अबला भरुही सुरमा पुन केसरीको कुलदी सिरमा अमरावती कान्तिपुरी नगरी यति छन् भनी गन्धका धनिया खुसी छन् बहुतै मनमा दुनिया जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी लन्डन चिन सरी कही काल बरी गल्ली छ दिल्ली सरी लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी तर बार कटार पुरा खुकुरी सदोलर बन्दुक सम्भिरी अति सुर र वीर भरी नगरी सतगुन्सरी कान्तिपुरी नगरी विषराग कपट छल छैन जहाँ तब धर्म कति छ कति छ यहाँ पशुका पति चन्द्र भवाली शिवकी पुरी कान्तिपुरी नगरी भानु तिम्रो जन्म संयोग होइन तिम्रो जन्म आवश्यक हो। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज यस प्रतियोगितामा म भानुभक्तद्वारा रचित रामायणको श्री युद्धकाण्डका केही श्लोकहरू वाचन गर्न उपस्थित भएकी छु। लङ्कापुरी सकल खागरी सैन्य मारी फेरि समुद्र सहजै तरियाई वारी सीताजीको जब सबै समाचार बताया श्री रामले ती हनुमान कन खुब सराया भन्छन् श्री रघुनाथ हो ई हनुमान ले खूब ठुलो काम गर्या एक्लै गइकन रावण आदि वीरको सेखी इनैले हर्या यत्रो छाड समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि पोसकला सब डर्द छन् नि जति छन् इन्द्रादि देउता पनि सुग्रीवका सब मन्त्रीमा ईश्वरीको फुलान कोही भयो छोरो रावणको निभाइकन जो सामने उसैका गयो सेवकले जति गर्नुपर्छ त्यति सब सेवा यिनैले गर्या सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ता भर्या हुन्नी हनुमान र कुदिकन गई कुदेर आया यहाँ यो सागर कसरी तरी म अहिले पहुँचन छु लङ्का महा गहिरो छार समुद्र यो छ बिचमा जलमा अनेक जन्तु छन् यो सागर कसरी तरिन्छ भनी खोप रावणलाई कसोरी मारु कसरी तारु म फौज्यो भनी चिन्ता हुन्छ कसोरी पाउँछु अहो मेरी प्यारी पनि राघवकाई वचन सुनिकन तहाँ सुग्रीव गाडी सरी गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी
रघुपते क्या हुन्छ चिन्ता गरी क्या हुन्छ चिन्ता गरी। हस्त धन्यवाद।